नमस्कार म छिवाङ्योञ्जन जनसरकारमा स्वागत छ रानाघाटमा एक 74 वर्षीय ननमाथि भएको दुष्कर्मको घटनालाई लिएर आज कालिम्पोङका सम्पूर्ण ईसाई धर्मावलम्बीहरूले न्यायको माग गर्दै शान्ति जुलुस निकालेका थिए त्यसै शान्ति जुलुसलाई आधार बनाएर आज हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ यो विस्तृत रिपोर्ट हामी तपाईँहरूलाई देखाउनेछौँ हाम्रा समाजमा महिलाहरू कतिको सुरक्षित छन् महिलाहरूको सुरक्षाको निम्ति प्रशासनिक पहल कस्तो हुनुपर्छ त्यसबारे हामी प्रस्तुत गर्नेछौँ आज विस्तृत रिपोर्ट कलकत्ताको राणाघाटमा एक ननमाथि भएको दुष्कर्मको विरोधमा आज कालेबुङका ईसाई धर्मावलम्बीहरूले शान्ति जुलुस निकालेका थिए पश्चिम बंगाल राज्यको नाडिया जिल्ला अन्तर्गत पर्ने राणाघाटमा गत 14 मार्चको दिन एक 74 वर्षीय ननमाथि सामूहिक दुष्कर्म भएको घटनाले देशभरिका ईसाई धर्मावलम्बीहरूलाई मर्माहित पारेको छ यस घटनामा संलग्न केही आरोपीहरूलाई पुलिसले पक्राउ गरे तापनि हालमा ईसाई धर्मावलम्बीहरू मुखर बनेर न्यायिक जाँचको माग गरिरहेका छन् दुष्कर्म मात्र नगरेर आरोपीहरूले राणाघाटको जिजस मेरी कन्भेन्ट स्कुलमा चोरी समेत गरेको घटनाले देशभरिका ईसाई धर्मावलम्बीहरूले हालमा असुरक्षित अनुभव गरिरहेका छन् उक्त घटनामाथि उचित जाँचको माग गर्दै अहिले घडी ईसाई समुदायका मानिसहरू सडकमा उर्लिरहेका छन् यसै क्रममा आज कालेबुङमा पनि दार्जिलिङ जिल्ला क्याथोलिक एसोसिएसनको कालेबुङ शाखाले सहरमा शान्ति जुलुस निकालेको थियो एक वृद्ध ननमाथि घटेको बलात्कार काण्डलाई केन्द्र गर्दै उक्त एसोसिएसनले आयोजना गरेको शान्ति जुलुसमा कालेबुङ संलग्न क्षेत्रका ईसाई धर्मावलम्बीहरू साथै जनसाधारणको व्यापक उपस्थिति रहेको थियो बनेका सिस्टर पुनम राईले ननमाथि भएको अत्याचारले आफूहरूको समुदायले असुरक्षित अनुभव गरिरहेको बताए मानव अधिकारको हनन भइरहेको अल्पसंख्यकहरूमाथि अत्याचार भइरहेको विषय उक्त घटनाले प्रश्न पारेको बताउँदै तिनले यस्तो परिस्थितिमा प्रशासनले उचित पहल लिनुपर्ने बताएकी छन् आजको हाम्रो यो सद्भावना यात्राको विशेष उद्देश्य चाहिँ हो राणाघाटमा घटेको दुष्कर्मको विरोध जनाउन प्रथमत हामीले यसमा भन्न चाहन्छौँ कि मानव सत्कार अनि सम्मानलाई अवहेलना गर्नु हुँदैन दोस्रो हाम्रो देशको संविधानलाई हामी कदर गर्छौँ किनकि यसले अल्पसङ्ख्यक व्यक्तिहरूलाई सुरक्षा दिन यसको अधिकार हो भनेर जनाएको छ अनि तेस्रो प्रत्येक नारीले हर समय हर ठाउँमा अनि हर स्तरका भए पनि अनि जुनै उमेरका भए पनि उनीहरूले आदर र सम्मान सबैकोबाट पाउनुपर्छ भन्ने कुरालाई जनाउन चाहन्छौँ र यसै सिलसिलामा भन्न चाहन्छु कि एक महान व्यक्ति नेपोलियन बोनापार्टले भनेका थिए कि संसारमा धेरै अत्याचार छ दुःख छ
अन्याय छ त्यो दुष्कर्मी व्यक्तिहरुको दुष्कर्म या हिंसाले होइन तर सज्जन असल व्यक्तिहरुको मौनताले गर्दा हो यसैले आज यो नहुनु पर्ने एकदमै कल्पना गर्न नसकिने घटेको यो अमानवीय घटनाको विरोध जनाउन विशेष गरी जुन चाहिँ जीसस अनि मेरी जोसेफ कन्भेन्ट स्कुलमा लुटावट भयो अनि 72 वर्षीय वृद्ध उमेरको हाम्रो बोजू समानकी एक सन्यासिनी माथि जुन चाहिँ सामूहिक अत्याचार भयो दुष्कर्म भयो त्यसलाई कडा रूपले विरोध गर्न हाम्रो हामी प्रत्येक नागरिकको यो एउटा अधिकार मात्र होइन तर परम कर्तव्य हो त्यसैले यस आवाजलाई उठाउन भनी आउनु भएको प्रत्येक मानवहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछौ मैले भनिहाले प्रथमत यो एउटा ह्युमन राइट्सको भायोलेसन हो दोस्रो माइनोरिटीको प्रोटेक्सन नभएको हामी देख्दछौ अनि तेस्रो यो जेन्डर डिस्क्रिमिनेसन भएको हामी देख्दछौ र हामी यो तीनै रूपले तीनै ढंगले यसलाई हामी कन्टेम गर्न आएका हौ र भविष्यमा यस्तो नहोस् भन्ने आवाज उठाउन आएका हौ एसोसिएसनले आयोजना गरेको आजको शान्ति र्याली यहाँको मेला ग्राउन्डबाट सुरु भएको थियो आज बिहान ठीक 10 बजे धेरैको संख्यामा यहाँको मेला ग्राउन्डमा कालेबुङका धेरै मात्रामा ईसाई धर्मावलम्बीहरू उपस्थित बनेका थिए न्यायको माग गर्दै विभिन्न प्रकारको प्ल्याकार्डहरू लिएर र्यालीमा उपस्थित बनेका मानिसहरूले मौन रहेर पनि प्रशासन समक्ष उचित कारवाहीको माग गरे ईसाई समुदायले शान्ति अनि न्याय चाहने आफू विदेशी नरहेको जस्ता गम्भीर विषयहरूलाई र्यालीमा उपस्थित बनेका मानिसहरूले आफ्नो प्ल्याकार्डहरू मार्फत उठाएका थिए मेला ग्राउन्डबाट सुरु भएको एसोसिएसनको उक्त र्यालीले सहरको मुटु मानिने डम्बरचोक हुँदै 10 माइल फाटकदेखि आसिमेन्ती रोड मेन रोड हुँदै महकुमा अधिकारीको कार्यालय पुगेको थियो एसोसिएसनका प्रतिनिधिहरूले डेप्युटी मेजिस्ट्रेट जुन फकिर अलीसँग भेट गरी आफूहरूको मागबारे एउटा ज्ञापन पत्र पनि पेश गरेका छन् मेजिस्ट्रेटसँग भेट गर्ने उक्त टोलीमा एसोसिएसनका अध्यक्ष पिटर सादा सिस्टर पुनम राई लगायत सदस्यहरू उपस्थित बनेका थिए यता जुलुसमा उपस्थित बनेका कालेबुङका सिस्टरहरूले पनि उक्त घटनाको निन्दा गर्दै आफूहरूले पनि असुरक्षित महसुस गरिरहेको बताएका छन् आफूहरू समाजसेवाको निम्ति अघि आएको बताउँदै यस्ता घटनाहरूले गर्दा भविष्यबारे आफूहरू चिन्तित रहेको उनीहरूको भनाइ छ सोचेर ल्याउँदा आज त्यो सिस्टरलाई त्यो घटना भयो भने दुर्घटना भयो भनेदेखि भोलिको दिनमा सायद मेरो होला चाहे मेरो अर्को दिदी या बहिनीको होला त्यसै कारण हामीलाई सुर्ता लाग्छ हामी के भन्छ भविष्यको लागि हामी एकदमै डर लाग्छ किनभने हामी एउटा कर्मठधारी हौँ हामीले आफ्नो परिवार छोडेर आएको हौँ जनताको सेवा गर्नको लागि तर जनताले नै हाम्रो यो जुन चाहिँ त्याग र बलिदान थियो त्यो नबुझिकन हामीलाई त्यस्तो अत्याचार गर्यो भने यो त घोर अत्याचारको चाहिँ यो यसको खण्डन हुनै पर्छ असल ढङ्गमा भनी म चाहन्छु अनि अब यस्तो खालको हुँदाखेरि चाहिँ यो के सोच्नै नसक्ने कुरो हाम्रो लागि त हाम्रो समाजले यस्तो कुरो त कहिले पनि के हाम्रो के भन्नु एउटा हाम्रो कल्चरले नै हामीहरू आफ्नो दिदी बहिनी आमा बाउमा चाहिँ त हामीहरू एकदमै हामीहरू के गर्छौँ हाम्रो एकदम ठुलो आदर सत्कार हुन्छ तर यस्तो हुन जाँदा चाहिँ हामीले नसोचेको कुरो नै एकदमै हुनुभयो त्यसले गर्दा हामी एकदमै दुःखी पनि छौँ अनि सँगसँगै हामीहरू चिन्तित छौँ कि अब हाम्रो भविष्यमा चाहिँ के होला हामी मात्रै होइन सिटहरू मात्रै हाम्रै दिदी बहिनीहरू होइन हाम्रो समाज सँगसँगै हाम्रो समाज कस्तो भएर जान्छ होला
अब दाजु भाइले आफ्नो दिदीबहिनी आमा चिन्नु बिर्सियो भने छोड्यो भने त पछि अब हाम्रो समाज कस्तो भएर जान्छ त दार्जिलिङ पहाडमा यस प्रकारको घटना नघटे तापनि देशको विभिन्न स्कुल अनि चर्चहरूमा यस्तो घटिरहेको घटनाहरूले इसाई समुदायका मानिसहरू भयभीत रहेको एसोसिएसनका अध्यक्ष पिटर साजाको भनाइ छ अधिकारी जुल्फकर अलीको कार्यालयबाट निस्केका अध्यक्ष साजाले जनसरकारसँग कुराकानी गर्दै दार्जिलिङ पहाडमा पनि यस्तो घटना घट्न नदिन प्रशासन सक्रिय हुनुपर्ने माग गरेका छन् सुरक्षा भन्नाले हामी यो पहाडमा अहिलेसम्म हाम्रो वातावरण राम्रो छ शान्त वातावरण छ हामीलाई यहाँ पहाडमा कुनै प्रकारको त्यस्तो अशान्ति अथवा असुरक्षित महसुस भएको छैन तर जुन प्रकारको देशको विभिन्न ठाउँमा चर्चहरूमा स्कुलहरूमा जुन प्रकारको आक्रमण तोडफोड चोरीहरू भइरहेको छ यी सबै परिवेशको परिप्रेक्ष्यमा हेर्दाखेरि हामीलाई पनि अलिकति असुरक्षित जस्तो अनुभव भइरहेको छ यसैको सन्दर्भमा हामी प्रशासनबाट हामी यही चाहन्छौँ कि हामीलाई प्रशासनको नजर सबसमय राखिदियोस् अनि हाम्रो मानिसहरू सुरक्षित रहन सकुन् शान्तिमा सबै सबै जात सबै धर्मका सबै संस्कृतिका मानिसहरू एकसाथ मिलेर बस्न सकुन् भन्ने हाम्रो विचारधारा यता अखिल भारतीय महिला सम्मेलनले पनि यस घटनाको भर्त्सना जनाएको छ दिन प्रतिदिन महिलाहरूमाथि यस प्रकारको अत्याचार भइरहेकोमा चिन्ता प्रकट गर्दै उक्त र्यालीमा सामेल भएका सम्मेलनका प्रतिनिधिहरूले पनि महिला सुरक्षाको मुद्दा उठाएका छन् सम्मेलनका प्रतिनिधिहरूले पनि महकुमा कार्यालयलाई महिला सुरक्षाको मुद्दा उठाउँदै प्रशासनिक पहल माग गरेका छन् All India Women's Conference Kalimpong branch हो कि अहिले यो घटनाले अझ हामीलाई निश्चित दुःख भयो यसको लागि चाहिँ चाँडोभन्दा चाँडो सरकारी कार्यवाही होस् जाओस् त्यो दोषीहरूलाई पक्रोस् यही चाहिँ हाम्रो बिन्ती छ अन्त इन द मेन टाइम हाम्रो सुरक्षा नारीहरूको सुरक्षा अनि सानसानो केटीहरूको सुरक्षाको लागि सरकारले अझै काम गर्नुपर्छ यसरी मनपरी गरेर हेरिबस्यो भने चाहे जोसुकै होस् त्यो नारी कोही पनि कम्युनिटीको होस् त्यसको लागि चाहिँ रक्षा हुनै पर्छ अहिले अब त बुढी लेडीलाई यस्तो अत्याचार भयो सानो सानो केटाकेटी अरू जवान हाम्रो लेडिज हाम्रो जो बाहिर काम गर्दैछ उनीहरूको पनि सुरक्षा एउटा पनि छैन हामीलाई त यति नै भन्नु छ कि जो जो दोषीहरू छ उनीहरूलाई चाहिँ छिटै पक्रा गरोस् नभए चाहिँ जनताको जुन चाहिँ विश्वास छ गभर्मेन्टमाथि त्यो चाहिँ हराएर जान्छ र दोषीहरूलाई चाहिँ पक्राएर उनीहरूलाई सजा दियोस् यो थियो दार्जिलिङ डिस्ट्रिक्ट क्याथोलिक एसोसिएसनले कालेबुङमा निकालेको पिस ऱ्याली उनीहरू यो रानाघाटमा एक ननमाथि भएको बलात्कारको घटनालाई प्रतिवाद जनाउँदै त्यस घटनाप्रति उचित न्याय हुनुपर्ने उनीहरूले माग गरिरहेका छन् आगामी दिनमा पनि यस्तै समाज सरकारको विषयहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ तबसम्मको निम्ति म छिवाङ योजन अनि क्यामेरा पर्सन अविनाश क्षेत्रीलाई बिदा दिनुहोस् नमस्कार